दर्शकबिन नमस्कार, जनमुली अनलाइन टिभीमा स्वागत छ। म गीता कटुवाल। दर्शकबिन, दाङमा एक युवतीले फेसबुक लाइभमै देहत्याग गरेको घटना सेलाउन नपाउँदै फेरि काठमाडौँमा त्यस्तै प्रकृतिको घटना भएको छ। काठमाडौँ कार्केश्वर बासुकी नागटोल नौमा फेरि त्यस्तै घटना बाहिरिएको छ। उदयपुर घर भएकी शर्मिला मगरले फेसबुक लाइभ गर्दै देहत्याग गरेको घटना सार्वजनिक भएको छ। उनी राति करिब 2 बजे फेसबुक लाइभ गर्दै देहत्याग गरेको हुन सक्ने छिमेकीले बताएका छन्। राति 9 बजेसम्म पनि सामान्य अवस्थामा देखिएकी उनी राति कोठामा एक्लै थिइन्। छिमेकी महिलाले भनिन्, हिजो मैले दिनभर उनलाई मोबाइलमा बिजी भएको देखेकी थिए। कोठा भाडामा बस्नेहरूले बताए अनुसार राति करिब 12 बजेतिर उनी पानी परेपछि कपडा उठाउन छतमा समेत पुगेकी थिइन्। तर बिहान अबेर समेत उनको कोठा नखुलेपछि एउटै घरमा भाडामा बस्नेहरूले हेर्दा उनी मृत फेला परेकी थिइन्। छिमेकी र सँगै कोठामा बस्नेहरूसँग उनले यसअघि मलाई त बाँच्न पनि मन छैन भन्दै आएकी थिइन्। सँगै बस्ने एक महिला भन्छिन्, अस्ति मात्र यो लुगा लगाएकी थिइन्। असार 15 गते दही चिउरा खाने दिनमा त्यो लुगा पनि लगाएकी थिइन्। अहिले यही लुगा लगाएकी अवस्थामा मृत देखिएकी छन्। ती युवतीले स्टुल माथि चढेर सिलिङमा सलको पासो लगाएर झुन्डिएको अवस्थामा युवतीलाई स्थानीयले देखेका थिए। एकजना स्थानीय तरकारी किन्न पसलमा आएका थिए। उनले चलाएको पसलमा तरकारी किन्न आएका युवाले सटर ढकढकाएर बोलाउँदा युवती नआएपछि ती युवकले झ्यालको पर्दा खोलेर हेर्दा युवतीलाई मृत देखेका थिए। त्यसपछि उनले अन्य स्थानीयलाई खबर गरेका थिए। त्यसपछि प्रहरी आएर सब पोस्टमार्टमका लागि लिएर गएको थियो। ती युवतीले केही दिन यता अस्वाभाविक व्यवहार देखाउने गरेकी थिइन्। दिनभरि पनि झ्यालको नजिक आएर रुँदै बस्ने गरेकी थिइन्। छिमेकीले उनले रुँदै मोबाइलमा भिडियो बनाउँदै गरेको पनि देखेका थिए। एकजना पुरुषले भने, यी युवतीलाई यहाँ आएर रुँदै बस्दै गरेको देखेको थिए। उनले झ्याल देखाउँदै भने झुलुक्क आउने जाने गर्थिन्। अर्का व्यक्तिले पनि, उनी केही दिन यता आफूले सञ्चालन गरेको पसलमा पनि बस्थिन्। आफूहरू तरकारी किन्न आउँदा पनि कोठामा बोलाउन जानुपर्ने स्थानीयले बताएका छन्। दर्शकबिन किन यस्तो गरिरहेछन्? हामीलाई थाहा छ, एक दिन हामीले यो संसार छोडेर जानै पर्छ। तर आत्महत्या गरेर किन जान्छन्? समस्या आयो भन्दैमा आत्महत्या गरेर समस्याको हल हुँदैन। त्यसैले जति समस्या आए पनि समस्यासँग लड्न सिकौँ, आत्महत्या गर्न होइन। दर्शकबिन, तपाईँलाई आजको खबर कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र यस्तै फरक जानकारीको लागि हाम्रो जनबली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।